ओम आउनुहोस् समस्त सज्जन रागी भक्तजनहरू, हामी श्री महागम आत्मी अन्तर्गत श्री स्वस्थानी व्रत कथा आरम्भ भएको आज 9औं दिन पुरा भएर 10औं दिनमा छौँ। आज हामी 10 अध्यायका कथा श्रवण गर्नेछौँ। हिजो हामीले 9 अध्यायसम्मका कथा श्रवण गऱ्यौँ। हिजो 9 अध्यायमा हामीले शिवजीलाई सतीदेवीलाई बोकेर हिँड्दाखेरि सतीदेवीका जहाँ जहाँ अङ्ग पतन भए त्यहाँ कस्ता कस्ता शक्तिपीठ रहे, कस्ता महादेवका मन्दिर रहे, त्यसका बारेमा वर्णन गऱ्यौँ। र आज आउनुहोस्, आजको कथा श्रवण गर्नुभन्दा अगाडि हामी हातमा चन्दन अक्षता पुष्प लिएर उनै श्री स्वस्थानी भगवती देवीको अवश्य प्रार्थना गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततत्कतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्तितुज्ज्वलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवे वदनम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् पुष्पाञ्जलि पुष्प चढाउँ श्री स्वस्थानी भगवती मातामा। आउनुहोस् हामी कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे आज्ञास्थ मुनि, फेरि राजगृहमा गई कुहुन पतन भयो। राजगृह प्रेत राजा राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु बाहिर रहन सके भन्ने वरदान दिन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कोना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा विश्वासुगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिन्। फेरि कोलापुरमा पुग्दा उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान रक्षणेश्वर महादेव उत्पत्ति भई विष शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गरुड आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहार हुनेछन् भन्ने वरदान दिन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपासा योगिनी उन्मक्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिका प्रस्तर पत्थरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिन्। र त्यहाँबाट ओंकारेश्वरमा पुग्दा
माथिल्लो ओठ पतन भयो। ओंकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रही। तस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिन। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रही। त्यस सिद्ध भूमिमा तुलसी कुसाई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिन। अनि उज्जैनमा पुगेपछि रगतको ढल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललज्जिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रही। त्यस आनन्द भूमिमा गए हिमालय पर्वतको तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिन। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रही। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिने समर्थ भए भन्ने वरदान दिन। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रही। त्यस पुण्यभूमिमा मातृकागण आई तपस्या गरी ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिन। तब हस्तिनापुरमा गए दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रही। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरी ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिन। फेरि उड्डीयानमा पुग्दा शिर पतन भयो। उड्डीयान पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रही। त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिन। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सिम्मजाङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिन। फेरि विश्वमा पुग्दा मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रही। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिन। मायापुरी हरिद्वारमा गई फियो पतन भयो। मायापुरी पीठ महादेवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिन। तब मल्लगिरीमा पुग्दा देब्रे कोन पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। यस घोर वनमा गए भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिन। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पुट उमादेवी अष्टवक्त्र योगिनी योगेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सत्य भूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जातिलाई उद्धार गर्न सके वरदान दिन। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मध्वंसेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गए कलीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर
मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पेट सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप लिएर त्यस पुण्य भूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पेट पूर्णा देवी कपाल योगिनी जीवापतेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूप लिएर त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिइन्। महेन्द्राचल पमा दाहिने तिग्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगमन योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप लिइरहे त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीजीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्। फेरि बानरपुरमा गएर देब्रे तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप लिइरहे त्यस आनन्द भूमिमा कमल आदि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होला भन्ने वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप लिइरहे त्यस पुण्यभूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास होस् भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाउ करङ्ग पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप लिइरहे त्यस आनन्द भूमिमा अणिमादि अष्टसिद्धि आए। योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन्। फेरि उमेशपुरमा गई पण्ड्याउलो पतन भयो। उमेशपुर पेट त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप लिइरहे र त्यस शीतल भूमिमा गए मेघ बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपेट छत्रेश्वरी देवी सुकुमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप लिइरहे त्यस मोक्ष भूमिमा गई काल आदि अष्ट भैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति भए भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि यस्तै तरले जहाँ तहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो र मैले तिमीलाई संक्षेपमा केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ। यसमा कुनै पनि सन्देह नमान भनेर चाहिँ कुमारजी आज्ञा गर्नुहुन्छ नि अगस्त्य मुनिलाई। यिनै प्रसङ्गका साथ आजका हाम्रा 10औं अध्याय पूर्ण भएर जान्छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादी श्री स्वस्तानी परमेश्वर्य व्रत कथायां सती दिव्या अंग प्रत्यंग पतन स्थानी पीठोत्पत्ति वर्णनम नाम दशमोत्सव। आउनुहोस् अब पुष्प लिएर श्री स्वस्तानी भगवती को प्रार्थना गरौँ। सबैले हातमा पुष्प लिएर नमस्कार गर्नुहोला। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहेतु ब्राह्मणा सन्तु निर्भया।
अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंगा या कुन्दिन्तु शारदवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हामीले हातमा लिएको पुष्प सबै श्री स्वस्थानी भगवती मातामा अर्पण गरौँ। सबैले भन्नुहोला श्री स्वस्थानी भगवती माताको, सती देवी भगवतीको, सती देवी भगवतीको, कैलाशवासी श्री शंकर भगवानको, कैलाशवासी श्री शंकर भगवानको, रमा विन्ध्यवासिनी भगवती माताको, रमा विन्ध्यवासिनी भगवती माताको, आशुतोष भगवानको, आशुतोष भगवानको, श्री शंकर भगवानको, धनेश्वर धामको, धनेश्वर धामको, पशुपतिनाथ महादेवको, त्र्यंबकेश्वर महादेवको, ओंकारेश्वर महादेवको, ओंकारेश्वर महादेवको,